रेजिडुअल इन्कम अनि हाम्रा अरू इन्कमहरू जुन किसिमका C1 रिवार्ड्स प्राप्त गर्छौँ ती C1 रिवार्ड्सहरू पनि हामीले सोचेभन्दा राम्रो मात्रामा हामीले प्राप्त गर्न सक्नेछौँ। त्यस्तै गरेर रिजनल प्रोडक्टहरू पनि छन् जुन सेफर ट्रिब्युट छ। यो चाहिँ अफ्रिका रिजनका क्लाइन्टहरूले युज गरिरहेका छन्। यिनीहरूको डिमान्ड पनि राम्रो रूपमा बढिरहेको छ। यस्तै जुन किसिमका रिजनल प्रोडक्टहरू छन् ती प्रोडक्टहरू हाम्रो नेपालमा अथवा तपाईँहरू संसारका जुन कुनामा हुनुहुन्छ त्यहाँका कम्पनीहरूले पनि आफ्ना प्रोडक्ट र सर्भिसहरू यहाँ जोइन हुने सम्भावना प्रबल छ। अझ अगाडि बढौँ। यो क्राउड1को जुन आम्दानी हुन्छ त्यो आम्दानी कसरी वितरण हुन्छ भन्ने कुरा पनि इन्ट्रेस्टिङ छ। यहाँ तपाईँहरूलाई एउटा पाई चार्ट देखाएको छु। यो चार्टमा तपाईँ देख्नुहुन्छ 20% आम्दानी अर्थात् खुद आम्दानीको 20% चाहिँ कम्पनी रनिङ कस्ट अथवा कम्पनीको स्टाफ, कम्पनीको कार्यालयहरूको भाडा प्लस कम्पनीले विभिन्न कार्यक्रमहरूको आयोजना गर्नलाई जम्मा 20% रकम छुट्याएर आफूले खर्च गर्ने गर्छ भने कम्पनीले कमाएको खुद मुनाफाको 40% तपाईँ हामी C1 मेम्बर्सले कति C1 रिवार्ड्स कलेक्ट गरेका छौँ त्यसको आधारमा हामीलाई 3 महिनामा C1 रिवार्ड्स वितरण गर्ने गर्छ। 40% आम्दानीको 40% लगाउनुहोस्। त्यस्तै गरेर कम्पनीको आम्दानीको 40% चाहिँ तपाईँ हामीले कुन र्याङ्क प्राप्त गरेका छौँ, कति कन्ट्रिब्युसन गरेका छौँ, कति पसिना बगाएका छौँ, कति समय लगानी गरेका छौँ हो त्यसको मूल्याङ्कन हुन्छ। मूल्याङ्कन अनुसार हामी र्याङ्किङमा विभाजन भएका हुन्छौँ। जस्तो कि तपाईँ टिम लिडर हुन सक्नुहुन्छ, फर्स्ट स्टार, सेकेन्ड स्टार, थर्ड स्टार, 3-3वटा उ छ। त्यस्तै गरेर तपाईँ कोअर्डिनेटर हुन सक्नुहुन्छ, त्यस्तै म्यानेजर हुन सक्नुहुन्छ, डाइरेक्टर हुन सक्नुहुन्छ। यसरी जब माथि प्रमोसन हुँदै गर्नुहुन्छ तपाईको लङ टर्म रेजिडुअल इन्कम पनि बढ्दै जान्छ। हो कम्पनीले आम्दानी गरेको खुद मुनाफाको 40% रकम प्रत्येक महिना अंग्रेजी महिनाको 15 तारिक हामीलाई वितरण गर्ने गर्छ। अब यसको लिगालिटीको कुरा पनि उठ्ने गर्छ। लिगालिटीको कुरा गर्दा मेरा केही साथीहरूले सोध्नु भएको थियो कहाँ यसको लिगलको प्रमाण के छ अनि यो कहाँ छ भनेर सोध्दै हुनुहुन्थ्यो। यहाँनिर मैले उहाँहरूलाई impactcity.com/contact मा उहाँहरूले देख्न सक्नुहुन्छ ट्रान्सप्यारेन्टली। अनि युरोपको पनि म एकदम नजिक छु स्पेनको। म त गाडीमा गयो भने पनि जान सक्छु सजिलै माड्रिड सिटीमा। त्यहाँ गयो भने यो ट्याक्स नम्बर भनेर अंग्रेजीमा राखेको छ। हाम्रो पोर्चुगिज र स्पेनिस भाषा लगभग हिन्दी र नेपाली जस्तो हो। यसलाई चाहिँ निफ भनेर भन्छ, नुमेरो आइडेन्टिफिकेसन फिस्कल अथवा फिनान्स सम्बन्धी आइडेन्टिफिकेसन नम्बर भनेर भन्छ। त्यो चाहिँ B88429436 रहेको छ। अनि यसको कार्यालयको लोकेसन पनि छ यहाँ, उहाँहरूले सर्च गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। स्पेनमै रहेका साथीहरूले पनि यो लोकेसन हेरिसक्नु भएको छ। सम्भवतः हामी पनि गयौँ भने केही भिडियोहरू बनाउन सक्छौँ। निकट भविष्यमै जाने प्लान बनाएका छौँ। त्यसैले यस्तो नचाहिने कुराहरूमा प्रश्न गर्नुभन्दा युरोपमा के नियम छ, जस्तो केही साथीले त के सोध्नुभयो भने दर्ता भएको कागजात अनि त्यहाँको अधिकृतले सिग्नेचर गरेको कागज के तपाईहरुसँग मौजुद छ भनेर पनि प्रश्न गर्नुभयो। उहाँलाई चाहिँ एकदम हम्बली मैले रिक्वेस्ट गरे कि यहाँनेर हामी आफैले पनि विभिन्न कागजात बनाउँदा त्यो सिग्नेचर अनि कार्यालयको छापहरू प्रयोग हुँदैन, यो चाहिँ अनलाइनमै काम हुने गर्दछन्। यो कुराको फेरि पनि अनुरोध गर्न चाहन्छु यदि कसैले प्रश्न उठाउनुहुन्छ भने। अझ अगाडि बढ्न चाहन्छु। म अब यो क्राउड1मा अघि सुरुमा कुरा गरेको थिएँ 1 करोड मान्छेहरू जोइन भइसकेका छन्। अब 1 करोड मात्र होइन, अब 1 करोडमा एकैचोटी लगभग 1 करोड 10 लाखको संख्या बाहिर एक्सपोज हुन सक्छ। मैले अस्ति अनुमान गरेको थिएँ लगभग 4 दिनमा आउँछ होला भनेको, त्यो कुरा यहाँ उल्लेख छ। जस्तो कि मैले 2019 को कुरा गर्छु अथवा आजभन्दा 1 वर्ष अगाडि सुरुवातमा 9 जुलाईको कुरा गर्यौं भने 75,000 मात्र मेम्बरहरू जोइन भएका थिए भने 2019 को अन्तिममा 30 डिसेम्बरमा आइपुग्दा 11 लाख मान्छेहरू जोइन भएका थिए। त्यस्तै यहाँ डेट अनि संख्याहरू छ। म तपाईहरुलाई अन्तिममा जान्छु
7 अगस्त 2020 मा चाहिँ यसको संख्या 1 करोड पुगेको छ। यो संख्या 7 अगस्तदेखि आजसम्म निकै संख्यामा बढेको छ। अब केही समयमै यसको संख्या फेरि डिस्क्लोज हुनेछ। अब यो कम्पनीको बारेमा तपाईले बुझ्नुभयो भने, अझ तपाईले यो कम्पनीमा के फाइदा पाइन्छ भन्ने कुरा बुझ्नुभएको छैन, म एकछिनपछि बताउँछु। तर तपाई यदि जोइन हुन मन लाग्यो अथवा तपाई खुसी हुनुभयो भने जोइन हुनको लागि तपाईले प्याकेज, एजुकेसन प्याकेज लिनुपर्छ। एजुकेसन प्याकेज लिनलाई पहिलो प्याकेज छ व्हाइट प्याकेज भन्छ। जस्तो कि तपाईहरुको बेल्ट हुन्छ, मानौ कि सितेरियो कराटे अर्थात टेक्वान्डो खेल्दाखेरि व्हाइट, अनि ऑरेन्ज बेल्ट, ग्रीन बेल्ट हुन्छ। यस्तै गरेर यहाँ पनि कलर छ। सबभन्दा पहिले व्हाइट प्याकेज छ 99 युरो। यो खरिद गर्दा तपाईले एजुकेसन प्याकेज ब्रोन्ज प्राप्त गर्नुहुन्छ। अनि म्याचिङ बोनस हुन्छ। यसको बारेमा तपाईले नयाँ हुनुहुन्छ भने पछि बुझ्नुहुन्छ, पुरानो साथीहरुलाई यो धेरै पटक दोहोऱ्याएर प्रश्न बुझ्नु भएको छ। म्याचिङ बोनस 1 लेभलसम्म प्राप्त गर्नुहुन्छ भने स्ट्रीमलाइन बोनस 4 लेभलसम्म प्राप्त गर्नुहुन्छ व्हाइट प्याकेजले। भने व्हाइट प्याकेज लिँदाखेरि तपाईलाई 50 C1 रिवार्ड्स प्राप्त हुन्छ। त्यस्तै यदि तपाईले ब्ल्याक प्याकेज लिनुभयो भने 299 युरो तपाईले गर्नुपर्छ, पेमेन्ट गर्नुपर्छ। एजुकेसन प्याकेजमा चाहिँ ब्रोन्ज र सिल्भर प्राप्त गर्न सक्नुहुन्छ। म्याचिङ बोनस 3 लेभलसम्म प्राप्त गर्न सक्नुहुन्छ। अनि स्ट्रीमलाइन बोनस 8 लेभलसम्म तपाईलाई C1 रिवार्ड्स 150 प्राप्त हुन्छ। त्यस्तै यदि तपाईले गोल्ड प्याकेज लिनुभयो भने 779 युरो पेमेन्ट गर्नुपर्छ। एजुकेसन प्याकेज ब्रोन्ज, सिल्भर र गोल्ड प्राप्त गर्नुहुन्छ। म्याचिङ बोनस 4 लेभलसम्म, स्ट्रीमलाइन बोनस 12 लेभलसम्म प्राप्त गर्न सक्नुहुन्छ भने तपाईले गोल्ड प्याकेज लिँदा 500 C1 रिवार्ड्स प्राप्त गर्नुहुन्छ। त्यस्तै अन्तिम छ टाइटेनियम। टाइटेनियमको लागि 2479 युरो तपाईले पेमेन्ट गर्नुपर्छ। एजुकेसन प्याकेजको लागि प्याकेजमा तपाईले ब्रोन्ज, सिल्भर र गोल्ड, त्यसैगरी प्लाटिनम प्राप्त गर्नुहुन्छ भने म्याचिङ बोनस 5 लेभलसम्म, स्ट्रीमलाइन बोनस 20 लेभलसम्म प्राप्त गर्नुहुन्छ। 1750 C1 रिवार्ड्स प्राप्त गर्नुहुन्छ। यसरी यसको जुन मूल्यको अलिकति वृद्धि छ त्यसको रेन्जसँगै तपाईको हरेक फ्यासिलिटीहरु अलिकति बढ्दै छ। जस्तो एजुकेसन प्याकेज अगाडिदेखि पछाडी बढ्दो क्रममा छ, त्यस्तै म्याचिङ बोनस बढ्दो क्रममा, त्यस्तै स्ट्रीमलाइन बोनस बढ्दो क्रममा, अनि C1 रिवार्ड्स पनि बढ्दो क्रममा। त्यसैले तपाईको लगानी अनुसारको फ्यासिलिटी छ। त्यसपछि मैले यो 4 वटा उसको बारेमा कुरा गर्दा, यदि व्हाइट प्याकेज कसैलाई व्हाइट प्याकेजमा जोइन बनाउनु भयो अथवा ब्ल्याक प्याकेजमा जोइन बनाउनु भयो भने व्हाइट प्याकेजको तुलनामा ब्ल्याक प्याकेज तपाईले आफ्नो डाउनलाइनर जोइन बनाउँदाखेरि तपाईको 3 गुणा बढी कमाई हुन्छ। गोल्ड प्याकेजमा 8 गुणा र टाइटेनियम जोइन बनाउनु भयो भने तपाईको 25 गुणा बढी कमाई हुने सम्भावना रहन्छ। अब तपाई जोइन हुनुभयो मानौ कि प्याकेज लिएर, भने तपाईले के पाइन्छ त यहाँ जोइन भएर, खाली जोइन हुने मात्र हो त भनेर प्रश्न गर्नुहुन्छ भने यहाँ अचम्म लाग्दा बोनसहरु प्राप्त हुन्छ, अचम्म लाग्दा कमाईहरु हुन्छन्। ती कमाईको बारेमा मैले संक्षेपमा तपाईहरुलाई बताउँछु। मैले यहाँ 5 वटा मात्र अहिले हामीले कमाई राखेका बोनसहरुको बारेमा अथवा यो कमन बोनसहरुको बारेमा मात्र कुरा गर्छु। एजुकेसन प्याकेज सेल्स बोनस, स्ट्रीमलाइन बोनस, म्याचिङ बोनस, फियर अफ लस र लङ टर्म रेजिडुअल इन्कम। लङ टर्म रेजिडुअल इन्कम चाहिँ मैले भनिसके, यो भन्दा पहिले पनि उच्चारण गरिसकेको छु। अरु 4 वटा गरेर मैले 5 वटा डिफरेन्ट बोनसको बारेमा कुरा गर्छु। सबैभन्दा पहिले म एजुकेसन प्याकेज सेल्स बोनसको कुरा गर्छु। मानौ तपाई जोइन हुनुभयो, एक जनालाई जोइन बनाउनु भयो, अनि अर्को जोइन बनाएर तपाईले फेरि राइट, तपाई जोइन हुनेबित्तिकै तपाईको अकाउन्टमा दायाँ बायाँ प्लेस गर्नुपर्छ। तपाईलाई त्यस्तो अप्सन हुन्छ। यदि तपाईले एउटा जोइन बनाउनु भयो, अर्को पनि लिएर यतै जोइन बनाउनु भयो भने तपाईलाई आम्दानी हुँदैन। त्यसैले तपाईको यसरी प्लेस गर्ने बेलामा आफ्नो अपलाइनरलाई सोध्नु होला। आवश्यक पर्यो भने हामीलाई पनि सोध्न सक्नुहुन्छ, अथवा जो हामी प्रेजेन्टेसन दिइरहेका छौं अथवा यहाँ साथीहरु अगुवा हुनुहुन्छ उहाँहरूलाई पनि सोध्न सक्नुहुन्छ। अब तपाईले एकजना जोइन बनाउनु भयो, अर्कोलाई पनि मानव जोइन हुन राजी बनाउनु भयो भने तपाईले लेफ्टमा राख्नुहुन्छ, अनि राइट र लेफ्टमा राख्नु भने तपाईको कमाईको ढोका खुल्छ। अब कमाईको ढोका त खुल्यो, तपाईले कति कमाउनुहुन्छ भन्दा 18 युरो कमिन्छ। अर्थात 180 बिजनेस पोइन्ट भनेको 10 बिजनेस पोइन्ट इक्वल्स 1 युरो। त्यसैले 10 बिजनेस पोइन्टको 1 युरो हुन्छ भने 180 बिजनेस पोइन्टको 18 युरो। यसरी
18 युरो प्राप्त गर्नुहुन्छ। त्यस्तै गरेर मानौ कि तपाईले अथवा तपाईको अपलाइनरले अथवा यो डाउनलाइनरले राइटमा एकजना राखिदियो भने तपाईले फेरि यता बायाँ एकजना राख्नु भने यति बेला पनि तपाईले फेरि 18 युरो कमाउनुहुन्छ। हो यस्तो उमा चाहिँ यस्तो बनोटले तपाईले आम्दानी गर्नुहुन्छ भने 1:1 रेशियो भन्छ। एउटा दायाँ एउटा बायाँ, एउटा बायाँ एउटा दायाँ, यसरी 1:1 रेशियोमा तपाईले कमाइ गर्न सक्नुहुन्छ। यो चाहिँ अलिकति गाह्रो, अरूले अरूको सहयोग नपाएको जस्तो हुन्छ भने कम्पनी लचिलो छ। किन लचिलो हुन्छ त्यो बारेमा पनि म कुरा बताउने छु। अब दोस्रो तरिकाले तपाईले अलिक बढी पैसा कसरी प्राप्त गर्नुहुन्छ भन्दा मानौ कि यो तपाईको अपलाइनर तपाईभन्दा माथिकोले एकजना साथी राइटमा राखिदिनु भयो, प्लेस गरिदिनु भयो, अनि त्यस्तै गरेर तपाईले अथवा तपाईभन्दा माथिकोले अथवा तपाईभन्दा तल्लो यो मान्छेले अर्को एकजना स्पोन्सर गरेर फेरि दायाँ राखिदिनु भयो भने अब तपाईको दायाँमा दुईजना साथी भए। अघि माथि अघिल्लो हिसाब गर्दा 1:1 गर्दा जम्मा एउटा हुन्थ्यो, अनि अर्को बायाँ राखेपछि पैसा कमाउनु हुन्थ्यो। अब दुईवटा झुन्डिसक्यो। दुईवटा झुन्डिसकेको अवस्थामा अब तपाईले अरु कुनै पैसा कमाउनको लागि अरु कुनै साथीलाई एजुकेसन प्याकेज सेल्स बोनसबाट पैसा कमाउन अरु कुनै साथीलाई तपाईले राजी बनाउनु पर्यो, हैन, कुरा सुनाउनु पर्यो, अनि हो राम्रो रहेछ भनेर अर्को साथीलाई जोइन बनाउनु भयो भने लेफ्टमा प्लेस गर्नु होला। लेफ्टमा प्लेस गर्दा के हुन्छ भने तपाईले यो पहिलो साथीबाट पनि बोनस पाउनुहुन्छ, त्यस्तै दोस्रो साथीबाट पनि बोनस पाउनुहुन्छ। यसरी एकजना दुईजना तीनजनाबाट अब अघि दुईजनाबाट 180 90 90 जोडेर 180 थियो भने अहिले तीनजनाको जोड्दाखेरि 90 90 90 पोइन्ट्स जोड्दाखेरि 270 बिजनेस पोइन्ट प्राप्त गर्नुहुन्छ। यो भनेको 27 युरो कमाउनुहुन्छ। 27 युरोमा तपाईले पुरै पैसामा कन्भर्ट गर्न सक्नुहुन्न। 30% तपाईको C1 रिवार्ड पर्चेसमा जान्छ, अटो पर्चेस हुन्छ सफ्टवेयरबाट भने बाँकी 70% चाहिँ तपाईको क्राउड वान ब्यालेन्समा जान्छ, जुन चाहिँ तपाईले विथड्र गर्न सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ, झिक्न सक्नुहुन्छ। कसरी निकाल्ने कसरी झिक्ने भन्ने कुरा म पछि बताउने छु। हो यस्तो बनोटमा हामीले कमायौं भने यो चाहिँ 1:2 रेशियो अथवा एकतिर एकजना अर्कोतिर दुईजना गरेर तीनजनाको रेशियो अथवा तीनजनाको बोनस खाने, एकतिर एकजना एकतिर दुईजना, अर्थात् 1:2 रेशियो भनेर भन्छौं। कम्पनी अझै लचिलो छ, यो भन्दा पनि अझ धेरै कमाउन दिनुपर्छ क्लाइन्टहरूलाई भन्छ, अथवा यसमा जोइन भएका अभियन्ताहरूले सकेसम्म धेरै कमाउन दिनुपर्छ भन्छ। किन भन्दाखेरि कम्पनीमा 1 करोड मान्छेहरू हुनुहुन्छ। 1 करोड मात्र होइन, कम्पनीले 10औं करोड मान्छेहरू जम्मा पार्ने सोच बनाएको छ। जब सबै क्लाइन्टहरूलाई फ्यासिलिटी दिन्छ, धेरै कमाउने अवसर दिन्छ, त्यति बेला अरु धेरै मान्छेहरू जोइन हुन सक्छन्। अनि जोइन भयो भने के हुन्छ त भन्दा धेरै क्लाइन्ट देखाएर अरु धेरै कम्पनीहरूलाई ल तपाईहरु हाम्रो यति क्लाइन्ट हुनुहुन्छ, तपाईहरु पनि यहाँ भित्र अनलाइन बिजनेस गर्न आउनुस् भनेर अफर गर्न सक्छ, अथवा अरूले हामी पस्छौं भनेर रिक्वेस्ट गर्न सक्छन्। हो त्यसको लागि कम्पनीले हेर्नुस् त अझ सजिलो, अझ लचिलो, अझ धेरै कमाइको लागि बाटो खोलिदिएको छ। कसरी त भन्दाखेरि मानौ कि दायाँमा तपाईभन्दा अपलाइनरले एकजना जोइन गराउनु भयो, त्यस्तै तपाईभन्दा डाउनलाइनरले फेरि अर्को एकजना जोइन बनाउनु भयो, अनि यी डाउनलाइनरले फेरि अर्को पनि जोइन बनाउनु भयो। ल हेर्नुस् तपाईको दायाँ तीनजना मान्छेहरू झुन्डिसक्यो, अझ तीनजना नभएर 100औं जना हुन सक्छ। तपाईको यो चाहिँ पावर लेग हुन सक्छ। पावर लेग भनेको यसमा मान्छेहरू थपिने सम्भावना धेरै भएको हुन्छ। माथितिर अपलाइनरले अनि तपाईभन्दा तलको पनि एक्टिभ भयो भने यहाँभन्दा लामो लाइन बढ्न सक्छ। हो यस्तो अवस्थामा यदि तपाईले अब एकजनालाई जोइन बनाउनु भयो र लेफ्टमा प्लेस गर्नुभयो भने तपाईको यतातिर तीनजनाको बोनस प्राप्त गर्नुहुन्छ। ल हेर्नुस् तीनैजनाको, एकजना दुईजना तीनजना, आफूले बनाएको समेत 4 जनाको तपाईले बोनस प्राप्त गर्न सक्नुहुन्छ। भनेको 90 90 90 र 90 गर्दा 360 बिजनेस पोइन्ट भनेको यो भनेको 36 युरो। 36 युरो पुरै तपाईले प्राप्त गर्नुहुन्न। 30% चाहिँ C1 रिवार्ड्समा जान्छ अनि 70% तपाईको क्राउड वान अकाउन्ट ब्यालेन्समा जान्छ, जुन चाहिँ तपाईले निकाल्न सक्नुहुन्छ। हो यसलाई चाहिँ हामीले भन्छौं 1:3 रेशियो अथवा एकजना एकातिर तीनजना अर्कोतिर। हो यसरी कस्तो सुनौलो छ, कति मजाले आम्दानी गर्न सक्ने। ल हेर्नुस् त तीनजनाको बोनस एकजना राख्यो भने
अरु फेरि यता तल लामो छ भने अर्को एकजना राख्यो भने अर्को 3 जनाको खान पाउँछ। यो चाहिँ अनलिमिटेड खान पाउनुहुन्छ यदि तपाईको यताको लाइन राम्ररी बढेको छ भने। ल हेर्नुस् त यस्तो सुनौलो अवसर छ। अब एजुकेसन प्याकेजेस बोनसमा तपाईले व्हाइट जोइन बनाउँदा 18 युरो देखि 36 युरो सम्म कमाउन सक्नुहुन्छ। ब्ल्याक प्याकेजमा चाहिँ 56 युरो देखि 108 युरो सम्म, गोल्ड प्याकेजमा 144 देखि 288 युरो सम्म र टाइटेनियम प्याकेजमा तपाईले 450 देखि 900 युरो सम्म कमाउन सक्नुहुन्छ। यस पछाडी म दोस्रो बोनसमा लाग्छु, स्ट्रिमलाइन बोनस। स्ट्रिमलाइन बोनसको लागि पुराना साथीहरूले थाहा पाइसक्नु भएको छ, तपाईको प्याकेजले भर पर्छ। त्यस्तै गरेर तपाईले कति जना स्पोन्सर गर्नुभयो त्यसमा भर पर्छ र तपाईभन्दा पछाडी कति मान्छे जोइन भए यसमा पनि भर पर्छ। तर तपाईले यो लाइनको बारेमा चिन्तै गर्नु पर्दैन, खाली चिन्ता गर्नुस् त तपाईको प्याकेज र कति जना स्पोन्सर गर्नुभयो। अब तपाईको व्हाइट प्याकेज छ, मानौ 3 जना स्पोन्सर गर्नुभयो, तपाईले हप्तामा 5 C1 रिवार्ड कलेक्ट गर्न पाउनुहुन्छ। बुधबारको दिन तपाईले क्लेम गर्न पाउनुहुन्छ। त्यस्तै गरेर मानौ तपाई व्हाइट प्याकेज हुनुभयो, तपाईले 8 जना सम्म तपाईले मानौ कि स्पोन्सर गर्नुभयो, तर तपाईको हेर्नुस् त C1 रिवार्ड्स यहीँनेर सकिन्छ, बाटो यहीँनेर तपाईको यात्रा टुङ्गिन्छ। अर्थात् 3 जना सम्म तपाईको बढेर जान्छ, चौथो पाँचौं जना स्पोन्सर गर्नेबित्तिकै तपाईको बाटो रोकिन्छ। त्यसैले तपाईको प्याकेज ब्ल्याक भएको राम्रो। ब्ल्याक हुनलाई तपाईले अपग्रेड गर्नु पर्यो, अनि अपग्रेड गइसकेपछि तपाईले 8 जना सम्म स्पोन्सर गर्दा 37.5 C1 रिवार्ड्स कलेक्ट गर्नुहुन्छ प्रत्येक हप्ता। अब तपाईले 9 जना स्पोन्सर गर्नुभयो भने ब्ल्याकको यात्रा पनि टुङ्गियो। अब तपाईको गोल्ड हुनुपर्छ, अर्थात् तपाईको प्याकेज गोल्ड भएको राम्रो। अनि गोल्ड हुँदा पनि यसको केही सर्कमस्टेन्स छ। 12 जना स्पोन्सर गर्नुभयो व्हाइट भने गोल्डले हप्तामा 125 C1 रिवार्ड्स कलेक्ट गर्न सक्नुहुन्छ। अब 125 C1 रिवार्ड्स कलेक्ट गरिसकेपछि अब 13 वटा ब्ल्याक तपाईले स्पोन्सर गर्नुभयो भने ब्ल्याकको यात्राले अब थप्न सक्नुहुन्न, यही रोकियो 125 मा। अब तपाईको प्याकेज टाइटेनियम भएको एकदमै राम्रो। अब टाइटेनियम हुनुभयो भने म्याक्सिमम कति कलेक्सन गर्नुहुन्छ त हप्तामा भन्दा ल हेर्नुस् त 15 जना टाइटेनियम बनाउनु भयो, तपाई पछाडी 1 करोड जोइन भयो भने मान्छेले तपाईले प्रत्येक हप्ता कति कलेक्ट गर्न सक्नुहुन्छ भन्दा 1125 C1 रिवार्ड्स प्रत्येक हप्ता, याद राख्नु होला। अनि यसको भ्यालु अहिले 1 C1 रिवार्ड्स बराबर 2 युरो छ, भनेको एक हप्तामा तपाईले 2250 युरो कलेक्ट गर्न सक्नुहुन्छ। ल हेर्नुस् प्रोबेबिलिटी। तर अहिले इन्टरनल एक्सचेन्ज पनि गर्न पाउनुहुन्न C1 रिवार्ड्स। त्यस्तै गरेर कम्पनी पब्लिक नहुन्जेल तपाईले बिक्री गर्न पनि पाउनुहुन्न। तर कम्पनीले सबै धेरै भन्दा धेरै क्लाइन्टहरूले के अनुरोध गरिरहेका छन् भने हाम्रो C1 रिवार्डलाई क्याशमा कन्भर्ट गर्ने सिस्टम चाहियो, अथवा हामीले आवश्यक पर्यो भने बेच्न पाउनु पर्छ भन्ने किसिमको दबाब परेकोले यसको म्यानेजमेन्ट टिम यो कुराको सम्बोधन गर्नको लागि धेरै लचिलो भएको पाइएको छ र कम्पनी पनि छिटै पब्लिक हुन्छ भन्ने किसिमको आश्वासनहरू आइसकेका छन्। त्यसैले साथीहरू सबैले C1 रिवार्ड्स कलेक्ट गरिराख्नु होला। यही C1 रिवार्ड्सको आधारमा तपाईले 3 महिनामा C1 रिवार्ड्सकै आधारमा कम्पनीको आम्दानीको 40% C1 रिवार्ड्स पनि प्राप्त गर्नुहुन्छ। अब अर्को इन्ट्रेस्टिङ बोनस छ म्याचिङ बोनस। म्याचिङ बोनसको लागि पनि तपाईको प्याकेज अनि कति जना स्पोन्सर गर्नुहुन्छ त्यसमा भर पर्छ। सबभन्दा पहिले मानौ तपाईको व्हाइट प्याकेज हुँदा कति प्राप्त गर्नुहुन्छ त, कति कमाउन सक्नुहुन्छ त, त्यसको बारेमा म कुरा गर्छु। व्हाइट प्याकेज छ, तपाईले 4 जना स्पोन्सर गर्नुभयो भने तपाईले म्याचिङ लेभल 1 ढोका खोल्छ। अर्थात् तपाईले स्पोन्सर गरेका साथीहरूले जति कमाउनुहुन्छ त्यसको 10% तपाईको खातामा आउँछ। अब दोस्रो छ तपाईको ब्ल्याक प्याकेज। 8 जना स्पोन्सर गर्नुभयो, तपाईको लागि 2 लेभलसम्म म्याचिङ बोनस प्राप्त गर्नलाई ढोका खोल्छ। अनि तपाईले प्राप्त गर्नुहुन्छ तपाईले स्पोन्सर गरेका र त्यो भन्दा तलतिरको लेभलको कमाईको 10% र 10% तपाईको अकाउन्टमा आउने गर्छ। ब्ल्याक प्याकेज नै छ, तपाईले 12 जना स्पोन्सर गर्नुभयो भने तपाईको
3 लेभलसम्म म्याचिङ बोनस प्राप्त गर्नलाई इलिजिबल हुनुहुन्छ। अनि यो भनेको के भने तपाईले स्पोन्सर गरेका त्यो भन्दा तलतिरका अझ पनि तलतिरका अर्थात् 3 वटा लेयरको जति जति कमाई गर्छन् त्यो मान्छेहरूले तपाईले हरेकबाट 10%, 10%, 10% भनेको यो लेभलको पनि 10%, अर्को लेभलको पनि 10%, अर्को लेभलको पनि 10%, त्यसरी कमाई हुन्छ। अब गोल्ड प्याकेज छ, 16 जना स्पोन्सर गर्नुभयो भने तपाई चौथो लेभलसम्मको म्याचिङ बोनस प्राप्त गर्नलाई इलिजिबल हुनुहुन्छ। त्यसको मतलब तपाईले स्पोन्सर गरेका त्यो भन्दा तलतिर, अझ तलतिर, त्यो भन्दा पनि तलतिर भनेको 4 लेभलसम्मको म्याचिङ बोनस प्राप्त गर्नुहुन्छ। अब अन्तिम त टाइटेनियम भइहाल्यो प्याकेज। अनि 20 जना तपाईले रिफर गर्नुभयो भने 5औं लेभलसम्म तपाईको ढोका खोल्छ म्याचिङ बोनस पाउनलाई। त्यो भनेको के भने तपाईले स्पोन्सर गरेका त्यो भन्दा तलतिर, अझ पनि तलतिर, अझ पनि तलतिर, अझ तलतिर भनेको 5 वटा लेयरमा जसले जति जति कमाई गर्छन् त्यसको 10%, 10%, 10%, 10% र 10%। हेर्नु त कमाई कति आकर्षक छ। अब म्याचिङ बोनसको कुरा यति नै गर्छु। अब फियर अफ लसको कुरा गर्छु। यो भनेको 14 दिनको कमाई। तपाई जोइन भएको दिनदेखि 14 दिनसम्म सफ्टवेयरमा काउन्ट डाउन सुरु हुन्छ तपाई जोइन भएको मिनेटदेखि। अनि तपाईले 4 जना जोइन बनाउनु भयो व्हाइट भने तपाईलाई 125 युरो प्राप्त हुन्छ 14 दिनमा। त्यस्तै तपाईले 4 जना ब्ल्याक बनाउनु भयो भने तपाईलाई 375 युरो प्राप्त हुन्छ। त्यस्तै 4 गोल्ड बनाउनु भने 1005 युरो प्राप्त हुन्छ तपाईलाई। भने टाइटेनियम 4 जना जोइन बनाउनु भने 3150 युरो कमाई हुन्छ तपाईलाई। भने अब सबैजनाले व्हाइट लिन्छन्, सबैले ब्ल्याक नै लिन्छन्, सबैले गोल्ड नै लिन्छन् भन्ने छैन। मानौ कि तपाईले 3 वटा ब्ल्याक बनाउनु भयो, साथीलाई जोइन बनाउनु भयो, 1 जना व्हाइट बनाउनु भयो भने यो 3 जना धेरै बनाए भनेर तपाईले 375 दाबी गर्न पाउनुहुन्न। कम्पनीको सफ्टवेयरले अटो डिटेक्ट गरेर तपाईको एउटा व्हाइट मिसिएको रहेछ, त्यसैले तपाईले पाउने 125 भनेर तपाईलाई 125 भनेको 1250 बिजनेस पोइन्ट उपलब्ध बनाउँछ। यो मध्ये पनि यो कमाई यदि फियर अफ लस तपाईले प्राप्त गर्नुभयो भने पनि के हुन्छ भने 30% अटो C1 रिवार्ड पर्चेस हुन्छ भने 70% चाहिँ तपाईको क्राउड वान अकाउन्ट ब्यालेन्समा जम्मा हुन्छ, त्यो निकाल्न सकिन्छ। फियर अफ लसको कुरा पनि मैले यति नै गरेँ। अब तपाईलाई मैले यो भन्दा पहिले 2 पटक उच्चारण गरेको लङ टर्म रेजिडुअल इन्कमको बारेमा कुरा गर्छु। लङ टर्म रेजिडुअल इन्कम भनेको कम्पनीको खुद मुनाफाको 40%, या 20% चाहिँ कम्पनी रनिङ कस्ट, अर्को 20% अर्को 40% चाहिँ C1 रिवार्ड्समा वितरण हुन्छ भने 40% लङ टर्म रेजिडुअल इन्कममा वितरण हुन्छ। अर्थात् पेन्सन जसरी वितरण हुन्छ हाम्रो क्राउड वानमा रहेका साथीहरूलाई प्रत्येक महिना। मानौ यो महिनाको आम्दानी 21 लाख थियो भने यो के हुन्छ भने 21 वटा पोजिसनहरू छन्, पुलहरू छन्, यसमा चाहिँ 1-1 लाख रुपैयाँ वितरण हुन्छ बराबरीमा। जस्तो कि 21 लाख भयो भने 42 लाख भयो भने 2-2 लाख हुने भयो, यसरी वितरण हुन्छ। अनि वितरण यो चाहिँ कसरी यो पुल छुट्याएको छ भन्दा तपाईलाई थाहा छँदैछ। तपाईहरु टिम लिडर फर्स्ट स्टार, सेकेन्ड स्टार, थर्ड स्टार, कोअर्डिनेटर फर्स्ट स्टार, सेकेन्ड स्टार, थर्ड स्टार यसरी वितरण गरिएको अथवा बाँडिएको। अब मानौ यसरी 21 लाख युरो वितरण हुँदा 20औं लेभलमा 3 जना बियोन अनि जर्ज र रेन्ज 3 जना मान्छे मात्र छन् भने यिनीहरूले कति प्राप्त गर्ने भयो भन्दा 33,333 युरो 33 सेन्ट। ल हेर्नुस्, एक महिनाको लङ टर्म रेजिडुअल इन्कम प्रत्येक महिनाको 15 तारिक वितरण हुन्छ। अनि त्यस्तै गरेर यिनीहरूले यहाँबाट मात्र हैन, अब यहाँ तलतिर मानौ कि यो डाइरेक्टर फर्स्ट स्टारमा अस्ति 557 युरो 60 सेन्ट प्राप्त भएको थियो भने यो भाग पनि पाउँछन् यिनीहरूले। ल हेर्नुस्, यहाँ 500 थियो, यहाँ 33,000 थियो भने यहाँ बीचमा कति होला अनुमान गर्नुस्। यहाँ तल कति कति प्राप्त गरे होला, सबै पाउँछन् यो 3 जनाले। ल हेर्नुस् त, बसी बसी उनीहरूले यो भन्दा पहिले मेहनत गरेको भरमा उनीहरूले महिनै पछि करोडौं रुपैयाँ जम्मा गर्न सक्छौं नेपाली रुपैयाँको कुरा गर्ने हो भने। त्यस्तै गरेर डाइरेक्टर फर्स्ट स्टारमा पुग्नु भयो भने तपाईलाई लग्जरी क्रुजमा 1 हप्तासम्म घुम्न पाउनुहुन्छ। यो टप लिडर्सहरुसँग, म्यानेजमेन्ट टिमसँग 1 हप्ताको लागि तपाईले भिआइपी लग्जरी क्रुजमा घुम्न पाउनुहुन्छ भने यो भन्दा माथिल्लो लेभलमा तपाई हुनुहुन्छ भने तपाईलाई विभिन्न किसिमका बकेट लिस्टहरु, विभिन्न किसिमका प्रोग्रामहरुमा तपाईलाई इन्भल्भ बनाउँछ, इन्सेन्टिभ्स दिन्छ कम्पनीले, तपाईको सम्मान गर्छ। अब मैले मन्थली र क्वार्टरली रिवार्ड्सको कुरा गरेको थिएँ यो भन्दा पहिले।
कसरी वितरण गर्छ भन्दा ल हेर्नुस्, रेजिडुअल इन्कम प्रत्येक महिना 15 तारिक वितरण गर्छ भन्नाले अगस्त 15 सम्म 15 सिद्धियो। अब सेप्टेम्बर 15, अक्टोबर 15, नोभेम्बर 15, डिसेम्बर 15 मा वितरण गर्दैछ यो वर्ष। त्यस्तै गरेर जुनको 15 मा C1 रिवार्ड्स वितरण गरेको थियो भने अब आउने महिनाको 15 तारिक अर्थात् सेप्टेम्बर 15 मा C1 रिवार्ड्स प्राप्त हुन्छ। त्यस्तै गरेर डिसेम्बर 15 मा पनि C1 रिवार्ड्स प्राप्त हुन्छ, जुन चाहिँ मैले 3 महिनामा प्राप्त हुन्छ भनेको थिएँ। अब यहाँ हामीहरू विभिन्न उहरू क्रस गर्दै जान्छौँ पोस्टहरू। अब कसरी हुन्छ भन्ने कुरा यो केही नयाँ साथीहरूलाई प्रोपर हुन सक्छ भनेर यो फेरि पनि दोहोऱ्याउन चाहन्छु। मानव एकजना साथी यहाँ जोइन हुनुभयो, यो साथीको बारेमा हेर्ने हो भने ल हेर्नुहोस् त, उसको दायाँमा थोरै मात्र मान्छेहरू जोइन हुनुभयो, बायाँमा धेरै। त्यसैले उहाँले केही पैसा त कमाउनु भयो, तर सोचे जस्तो प्रगति गर्न सकेको देखिँदैन। भने अर्को दोस्रो मान्छेको कुरा गरौँ, यो मान्छेले त 79 लगानी गर्नुभयो वा 279 लगानी गर्नुभयो, सुत्नुभयो सम्म त उहाँले सोच्नुहुन्छ होला क्राउड वानमा केही पनि आउँदैन रहेछ, मतलब मेरो पैसा फस्यो भन्ने पनि सोच्नुहुन्छ होला। ल हेर्नुहोस्, तर उहाँभन्दा पछाडि जोइन भएको मान्छेको अवस्था हेर्नुहोस् त, दायाँतिर यतिका धेरै, बायाँतिर यतिका धेरै। अनि यो मान्छेले पैसा पनि राम्रो कमाउनु भयो, उहाँको पोजिसन छ नि, र्याङ्क, त्यो पनि निकै माथि जानुभयो। यो मान्छे भन्दा माथि पुग्नुभयो, यो मान्छेले भन्दा धेरै कमाउनु भयो। त्यसैले तपाईभन्दा अपलाइनर नै ठुलो हुन्छ, तलकोले काम गर्दा अपलाइनरले माथि जान्छ भन्ने ग्यारेन्टी छैन। तलको मान्छेले पनि प्रगति गर्न सक्छ। यति मात्र उदाहरण राखेँ मैले। अब C1 क्राउड वान चाहिँ के हो के होइन भन्ने बारेमा संक्षेपमा, क्राउड वानले एजुकेसन प्याकेज वितरण गर्छ, तपाईहरुलाई उ गर्छ, सेल गर्छ, तर C1 रिवार्ड्स निशुल्क वितरण गर्छ। यो अनलाइन सोशल प्लेटफर्म हो, यसमा पार्टनर कम्पनीहरूले अनलाइन बिजनेस गर्ने गर्छन्। यसमा बिटकोइन, इथेरियम जस्ता अल्टरनेटिभ पेमेन्ट मेथडको रूपमा यस्तो क्रिप्टो करेन्सी युज हुन्छ। त्यस्तै गरेर हामीलाई यसका इन्कमहरू पनि क्लाइन्टलाई वितरण गर्छ क्राउड वानले। भने क्राउड वान चाहिँ शेयर वितरण गर्दैन क्राउड वानले। त्यस्तै ग्याम्बलिङ कम्पनी होइन, इन्भेस्टमेन्ट कम्पनी होइन, लटरी कम्पनी होइन। क्रिप्टो करेन्सी युज गर्यो अल्टरनेटिभ पेमेन्ट मेथडको रूपमा, तर क्रिप्टो करेन्सीको ट्रेड चाहिँ गर्दैन। त्यस्तै फरेन एक्सचेन्ज कम्पनी पनि होइन यो। त्यस्तै यसले इन्भेस्टमेन्ट गर्नुस् धेरैभन्दा धेरै अनि धेरै मुनाफा कमाउनुस् पनि भन्दैन। त्यस्तै यसले गेम पनि आफै उत्पादन गर्दैन। अब यो अनलाइन बिजनेस हो, तपाईले प्राप्त गर्नुभएको रकम युरोमा तपाईले ठ्याक्कै देख्न सक्नुहुन्छ बिजनेस पोइन्टको आधारमा। अनि युरोमा मात्र होइन, तपाई जुन देशमा बस्नुहुन्छ त्यहाँको करेन्सीमा कन्भर्ट गरेर बिटकोइनमा विथड्र गर्न सक्नुहुन्छ। त्यस्तै गिफ्ट कोड साथीहरूलाई युज गर्न दिने, तपाईले क्यास लिने अथवा बैंक ट्रान्सफर गराउन सक्नुहुन्छ। त्यस्तै तपाईको आफ्नै बैंकमा पनि यहाँ उबाट हाम्रो क्राउड वानको अकाउन्ट ब्यालेन्सबाट विथड्र गर्न सक्नुहुन्छ। त्यस्तै गरेर एउटा कार्ड पनि वितरण गर्ने हरेक क्लाइन्टलाई भन्ने खालको कुरा पनि आएको छ। यसले कोभिड-19 को कारणले केही ढिलाइ भएको छ। अब तपाईले फोन कन्ट्याक्ट हुन्छ, मेसेन्जर कन्ट्याक्ट हुन्छ, सबै साथीहरूलाई सम्पर्क गर्नु होला। तपाईका स्कुलका साथीहरू अनि कलेजका साथीहरू, तपाईका रिलिजियस फ्रेन्ड्सहरू, तपाईका रिलेटिभ्सहरू, तपाईका गाउँका साथीहरू हैन, तपाईका अफिसका साथीहरू, तपाई यदि व्यापार गर्नुहुन्छ भने कस्टमरहरू, तिनीहरू सबैलाई तपाईले लिस्टिङ गरेर भन्नुभयो भने संसार यति चौडा छ, यति धेरै छ कि तपाईले अझै हजारौं मान्छेलाई जोइन बनाउन सक्नुहुन्छ। अनि यहाँ अपलाइनरहरू बोस हुनु हुँदैन। बोसले के गर्छ, मिसनमा पुग्नलाई आफू यसरी ठुलो भएर ठाटिन्छ अनि अरूलाई काम हराउँछ। तर तपाई अपलाइनर हो अथवा तपाईले लिडिङ गर्नुहुन्छ भने तपाई लिडरले अरू सँगसँगै काम गर्नुपर्छ। तब बल्ल तपाईको मिसन दुर्घटना बिना लामो यात्रा गर्न सक्छ। यो मान्छे कहाँ गएर पल्टिने हो थाहा छैन, यिनीहरू कहाँ गएर ठाक्छन् र यसलाई बोसलाई पल्टाइदिन सक्छन्। त्यसैले हामी बोस हुनु हुँदैन, लिडर बन्नुपर्छ। अब मैले छोटकरीमा एउटा कथा सुनाउँछु तपाईहरुलाई। कथा त तपाईले सुनिसकेको कथा हो, द हेयर एन्ड द टर्टस। यो कथा सुन्नुभयो? यो कथा त सुन्नुभयो, तपाईले पहिलो पार्ट मात्र सुन्नुभयो। मैले दुईवटा पार्ट सुनाउँछु, अर्को दुईवटा पार्ट संक्षेपमा। यो कथा भनेको कस्तो भयो भने
एकचोटि यो उसले खरायोले कछुवालाई ढिला हिँडेको देखेर साह्रै जिस्काएछ। जिस्काएपछि उनीहरू दौडिने कम्पिटिसनमा भाग लिएछन्। भाग लिँदाखेरि यो खरायो त्यसरी दौडिएछ, यसलाई चाहिँ कहाँ आकाश पाताल छोडिदिएछ। छोडिदिएपछि बाटामा आएर यो सुतेछ। हेर्नुहोस्, कछुवा सुतेछ। सुतेपछि के अरे खरायो सुतेछ अनि कछुवा धीमा गतिमा अगाडि बढेछ। अनि जहाँ विनिङ पोस्ट हो पुग्नु पर्ने हो त्यहाँ पुग्दाखेरि बल्ल बिउजिएछ खरायो। अनि स्लो एन्ड स्टेडी विन्स द रेस भनेर हामीले पढेको कथा यति हो। पार्ट 1 सिद्धियो। अब पार्ट 2 मा लाग्छु। भाग 2 मा के भएछ भने खरायोले हारेछ। हेर्नुहोस्, खरायो हारेपछि कछुवासँग साह्रै रिस उठेको रहेछ। रिस उठेपछि के गर्यो भने यसले बदला लिने कोसिस गर्यो। अनि बदला लिने कोसिस गरेपछि यहाँ हेर्नुहोस् त, जङ्गली जनावरहरू जम्मा पारेर अब दौडिएछ। हेर्नुहोस् त, दौडेर यो चाहिँ उड्यो, कछुवा चाहिँ धीमा गतिमा बिस्तारै बिस्तारै हिँड्यो। अनि हिँडेपछि के भयो त भन्दा खरायोले दोस्रो रेसमा चाहिँ मजाले जित्यो। हेर्नुहोस्, कछुवा यति थोरै हिँड्दा ऊ चाहिँ गन्तव्यमा पुगिसक्यो। कथा सिद्धियो। यहाँनिरको कथा के भयो भने यसको सार चाहिँ के भयो भने जो छिटो दौडिन्छ अर्थात् जसको रफ्तार द्रुत गतिमा अगाडि छ उसले जित्छ भन्ने भयो। अब भने म तपाईहरु कहाँ तेस्रो पाठ, यो कछुवा र खरायोको तेस्रो पाठ सुनाउँछु। तेस्रोमा के भयो भने कछुवालाई अब फेरि रिस उठ्यो। दोस्रो चोटि हार्दाखेरि पहिलो चोटि जितेको थियो। अनि कछुवाले यस्तो गरेछ, रात दिन निद्रा लागेन रहेछ। किनभने उनीहरुको पुरस्कार पनि थियो। तपाईहरुलाई पुरस्कार थाहा छैन होला। सबभन्दा पहिले पुरस्कार खेलैमा उनीहरुले 500 पुरस्कार राखेका थिए। त्यसपछि 50,000 पुरस्कार राखेका थिए। यो चोटि कछुवाले 5 लाख पुरस्कारको घोषणा गर्यो। 5 लाखको बाजी राखे, बेटिङ गरे। अनि के भयो होला तपाईले अनुमान गर्नुस्। रेस सुरु भयो। यहाँ थुप्रै जनावरहरू थिए, तिनीहरूले पनि देखेका थिए। अब सुरु भयो। हेर्नुस्, दौड सुरु भयो। ल हेर्नुस् त, कछुवा त यस्तो छ चाला। अनि खरायोले जिस्काउँदै हेर्यो अनि अगाडि दौडियो। अगाडि दौडियो, यहाँ कर्नरमा पुग्दासम्म पछाडि हेर्दा त खरायै आउँदैन। हेर्नुस् कति हो कति छोडिएको छ। अब यहाँ कर्नरमा पुगेको बेलामा हेर्नुस् है, तेस्रो पार्ट हो यो कथा। मैले सिद्धाउनै लागे। यहाँनेर पुग्दा त यो कछुवा पछाडि देखिँदैन, अगाडि पो देखिन्छ। हेर्नुस् ककर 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 हिँडिरहेछ। फेरि यस्तै गरेर उसले भेट्छ त्यो यहाँ कर्नरमा भएको यसलाई चाहिँ फेरि जिस्काउँदै ऊ चाहिँ फेरि रफ्तारमा कुड्छ। अब देख्ने भइस तेरो 5 लाख रुपैयाँ भनेर जिस्काउँदै फेरि अर्को घुम्ती आउँछ। अर्को घुम्तीमा त अगाडि पुगेको छ। हेर्नुस् कछुवा यस्तै गरेर थुप्रै घुम्तीहरुमा कछुवाले जित्दै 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 आयो। अन्तिममा यो खरायो चाहिँ दौडिदै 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 जहाँ पुग्नु पर्ने ठाउँ थियो, पुग्नु पर्ने ठाउँमा त हेर्नुस् त कछुवा अघि नै पुगेर पनि उले चाहिँ 5 लाख पुरस्कार अनि कप पनि रहेछ। हेर्नुस् त्यो कप पनि प्राप्त गरिसकेछ। हेर्नुस् त विनर बनेछ, जितेछ। हेर्नुस् तेस्रो कथा पनि सिद्धियो। यसको सार के रहेछ भने यो कम्पिटिसनमा पनि केही नियमहरू थिए होला। तर नियममा के भनेन रहेछ भने मान्छेमा के कछुवाको समूह अर्थात् कछुवाहरूको टिम मिलेर यहाँ लड्न पाइदैन भन्ने नियम चाहिँ छैन रहेछ। त्यही भएर कछुवाले सबैले सल्लाह गरेर 10 वटा कछुवाले एउटा यो कुनामा बस्ने, अर्को घुम्तीमा अर्को घुम्तीमा एकजना चाहिँ अन्तिममा पुगेर बस्ने भने। अनि खरायोले 9 वटा कछुवा भेट्यो, पछाडि छोड्यो। 10औं कछुवा त उता गएर पुरस्कार थापिसकेको। ल हेर्नुस् जितिसकेको, 5 लाख रुपैयाँ हार्यो। हेर्नुस् खरायो। त्यसैले टिम वर्क हो। जति सुकै ट्यालेन्टलाई पनि अब यो जमाना भनेको टिम वर्कको जमाना हो। समूहको काम, समूहले गर्ने कामको जमाना छ। त्यसैले हामीहरू समूहमा मिलेर काम गर्नुपर्छ। जस्तै खरायोहरू भए पनि हामी कछुवाकै गतिमा अगाडि बढ्ने मान्छे भए पनि हामीले जित्न सक्छौं। अब योमा 2 वटा वाक्य भन्छ, सुन्नेलाई सुनको माला, भन्नेलाई फूलको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेलामा तात्तातै मुखमा आइजाला। कथा चाहिँ समाप्त भयो। अब मैले
चर्चित गायक रामेशको एउटा गीत लिएको छु। तपाईहरुले पनि हात लिनुस्, हात जोडौं। तपाईले स्वर उडाल्नु, स्वरहरु जोइन गरौँ। शक्ति लिनुस्, शक्तिहरु जोइन गरौँ। हामी के गर्छौं भन्दा हाम्रो प्रगति र समृद्धि निश्चित छ। आफ्नो खुट्टामा उभिन सक्छौं क्राउड वानबाट र भातृत्व र मानवताका लागि पनि यसले योगदान दिन सक्छ। त्यसैले साथीहरु जाग्दै रहनु होला, सपना देख्दै रहनु होला र त्यो सपना पूरा गर्नलाई कडा मेहनत गर्दै रहनु होला। अनि तपाईको डेडिकेसन, तपाईको समयको लगाव हुनै पर्छ। म त यो समय पछाडी केहीसँग मिटिङ छ, फोन आइरहेको छ, म छिटै निक्लनु पनि पर्छ, किनभने हामीले सक्सेस प्राप्त गर्नु छ, सफलता प्राप्त गर्नु छ। त्यसैले अघि मैले भने नि विभिन्न पेशाका मान्छेहरू, विभिन्न फिल्डका मान्छेहरू, विद्यार्थी, शिक्षक, प्रोफेसर, डाक्टर, नर्स अनि कामदार, अनएम्प्लोयमेन्ट, हामी सबै अब केमा राम्रो हुन्छ विचार गर्न जरुरी छ र सफलता प्राप्त गर्न जरुरी छ। यहाँहरु सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार। निम्दाई प्लिज। थ्यांक यू अर्को आवाज सुनेको छ योगन भाइ? हजुर सुनेछु दाइको। हजुर अर्को आवाज सुनेछ? अर्को सुन्ने छैन, दाइलाई सुनिरहेछु मैले। ओके थ्यांक यू। मैले आज युट्युबमा लाइभ लगाएको छ कि आफू त्यो रियल टाइम र पास्ट टाइममा अलिकति फरक हुने रहेछ। अहिले सक्यो। हजुर दाइ अगाडि बढ्न सक्नुहुन्छ प्लिज। ओके यो युट्युबमा लगाएको भएर मैले यसलाई युट्युबलाई अहिले बन्द गर्ने, किनभने मेरै पछि रिपिट गर्छ उसले, त्यसले गर्दा म युट्युबलाई अहिले लाइभलाई चाहिँ बन्द गर्नुपर्ने जस्तो देखियो। अनलेस यो सँगसँगै गऱ्यो भने मात्रै हेरौँ, एकछिन पछि मलाई क्याप्चर गर्दैन होला।